इन्डियन गोर्खा भोइस हेरेर बस्नुभएको सम्पूर्ण दर्शक वृन्दलाई म मणि तामाङको तर्फबाट हार्दिक अभिवादन नमस्कार। र यो मणिपुर राज्यको एउटा कपुरलेखा गाउँ हो र यहाँनिर एकजना हाम्रो गोर्खाली परिवार र साइली परिवारका एकजना भाइको घर बिग्रेको हुनाले गर्दाखेरि आज लैमखुङ युनिटका यङ युवाहरूले आज आएर यहाँनिर उहाँको घर उभ्याउनका निम्ति सहयोग पुर्याउन आएका थियौँ र उहाँ भाइ हुनुहुन्छ घर बिग्रेको र उहाँले यो सहयोग नमागे तापनि र शैली परिवारले चाहिँ यो भनेको दुःख सबैले पर्छ र हामीले गएर सहयोग गर्नुपर्छ, सम्पत्तिले मात्रै पैसाले मात्रै हुँदैन भनेर उहाँहरू लैमखुङ युनिटका जति पनि रसाइली परिवार हुनुहुन्थ्यो उहाँहरू आएर उहाँलाई सहयोग पुर्याइ नै रहनु भएको छ र उहाँले कुनै प्रकारको मद्दत मागेको थिएन। जिन्दगीमा उहाँले जति पनि कमाएको सम्पत्तिहरू जलेर नष्ट भएको थियो, भए तापनि उहाँले हिम्मत हार्नु भएन र नयाँ जीवन सुरु गर्नका निम्ति उहाँ अगाडि तत्मा बढिरहनु भएको छ र उहाँको बाबा हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ, उहाँको बहिनी र यो लैमखुङबाट पछाडि तपाईँले देख्दै हुनुहुन्छ यो लैमखुङबाट आएको हाम्रो यो रसाइली परिवारका दाजुभाइहरू र उहाँ भाइ हुनुहुन्छ र दुई चार शब्दमा भाइलाई सोध्नु चाहेँ र नमस्कार भाइ, हजुरको नाम भन्नु होला। प्रदीप रसाइली हो। हजुरको नाम प्रदीप रसाइली र प्रदीप रसाइलीजी, हजुरले कुनै प्रकारको सहयोग दाजुभाइले मागेको थिएन, भए तापनि दाजुभाइ यसरी आएर हजुरलाई सघाउँदा हजुरलाई कस्तो लागिरहेछ? मलाई बहुत खुसी लागेको छ कि योभन्दा खुसी चाहिँ केही छैन रहेछ। अब आफ्नो परिवारभन्दा ठुलो कुरो अब सहयोग माग्न, मलाई चाहिँ अब सहयोगमा धन सम्पत्तिमा त केही थिएन र पनि आएर यसो हेरिदिनुहुन्छ कि भन्ने आश थियो र पनि आउनुभयो। मैले त अब उहाँहरूलाई त सूचना केही दिएको थिइनँ, उहाँहरू आफै आएर सोधेर यसो खबरका उसमा आएर सहयोग गर्नुभएकोमा कोटी कोटी धन्यवाद छ। आफ्नो आफ्ना सन्तान रहेछन् भन्ने आफ्नो अब देखे नदेखेका पनि थिए, अब देख्न परि आइलाग्यो, अब आफू पनि गइएको थिएन, अब यस्तै परि आइलाग्दो रहेछ। एउटा जङ्गलमा बसेर यस्तै अब गर्दै लाँदाखेरि यस्तैसम्म हालत आफ्नो भयो। अब हजुर र हजुरलाई जुन प्रकारले तपाईँको परिवारले रसाइली परिवारले यसरी आएर सहयोग गर्दाखेरि हजुरले अत्यन्त खुसी लागिरहेको छ होइन, र हजुरले पनि यस्तै तरिकाले कुनै प्रकारको घटना अगर घटेमा हजुर सहयोग गर्न जानुहुन्छ? हजुर, यो चाहिँ कम्पलसरी अब आफूले आएपछि अब सबै एउटै हो, किनभने अब किनभने आफ्नो परिवारमा नगरेर कसलाई गर्नु गर्न, अब धन सम्पत्तिमा नगरे पनि मनले र धनले, धन त के, धन भनेको धन, मन भने ठुलो केही छैन। अब मनले गर्ने हो, धनले त अब के गर्छ र। हजुर, र बिहान हजुरले एउटा सानो डायलग भन्नुहुँदै थियो, त्यो एकैचोटि भनिदिनुहोस् न। हजुर, परिवारको लागि भन्नुहुँदै थियो बिहान। परिवार भनेको परिवार हो, आफ्नो आत्मा एउटा मुटुक हो। हजुर, अब छरछिमेकी धन भनेको त केही होइन। हजुर, धन त धन हो, जन पनि जन हो, जन ठुलो हो। हजुर, अब धन पनि ठुलो, अब एक किसिम सोच्दाखेरि अब धन भनेको खाएको इष्टमित्र लाग्को। हजुर, अब आफ्नो अब जो हो। हजुर, हजुरले एउटा राम्रो लाइन भनिदिनु भयो, धन भनेको खाकको र इष्टमित्र भनेको लाखको भन्नुभयो हजुरले। हजुरको यही सोचले गर्दाखेरि पनि होला तपाईँको जति पनि रसाइली परिवारका छन् उहाँहरू लैमखुङबाट अन्त अन्त जग्गाबाट पनि आएर हजुरलाई सहयोग गरिदिनु भयो होइन। र यहाँनिर अजय रसाइली हुनुहुन्छ, यहाँ पदम रसाइली हुनुहुन्छ, उहाँहरूले उहाँनिर हाम्रो लैमखुङबाट नै हुनुहुन्छ किशोर रसाइलीज्यू, र यसरी जग्गा जग्गाबाट आएर दाजुभाइले हजुरलाई सघाउँदाखेरि हजुरलाई अत्यन्त खुसी लागिरहेछ होइन। र हजुरले जीवनभर कमाएको सम्पत्तिहरू सबै नष्ट भए तापनि हजुरले हिम्मत हार्नु भएको छैन होइन, र अगाडि बढ्ने हजुरको धेरै उत्यो छ र भगवान्ले यस्तै पुर्याइराखोस्, हजुरहरूको रसाइली परिवार यसरी नै एकता भइराखोस् भन्दै म बिदा चाहेँ हजुरदेखि। हस् त, धन्यवाद। धन्यवाद। अनि यहाँनिर हाम्रो अशोक रसाइलीजी हुनुहुन्छ लैमखुङबाट, हजुरलाई आज आएर आफ्नो दाजुभाइको आफ्नो उत्तेसमा सघाउँदाखेरि कस्तो हजुरलाई लागिरहेको छ एकचोटि भनिदिनुहोस्? मलाई त बहुतै खुसी लागिरहेको छ। हजुर, बिहान आउँदाखेरि फाउन्डेसन मात्रै थियो। हजुर, अहिले अब माथिसम्म चाहिँ उठाइसक्यो। हजुर, अब नेक्स्ट सन्डेमा फेरि
आउने भन्ने प्लान चाहिँ गरेको छौँ। हजुर हजुर हजुर, मनले चिताए भने अवश्य पनि पुग्नेछ। अशोक रसाइलीज्यू हजुरलाई धेरै धेरै धन्यवाद, किनभने जब यो घर बिग्रियो त्यतिखेर पनि हजुरले मसँग यो कुरा राख्नुभएको थियो, किनभने सम्पत्तिले मात्रै सहयोग गरेर पुग्दैन र हामी पनि एक दिन अवश्य गएर सहयोग गर्नेछौँ र यो प्लान हामी बनाउनेछौँ भनेर हजुरले यो कुरा मलाई राखेको थियो र आज यो चिज देख्नु पायो र हजुरहरूको एउटा मेजोरिटी जुन छ एउटा एकता हामीले देख्नु पायौँ र हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने यसरी नै हामी गोर्खा समाज एकजुट हुनुपर्छ र एकसाथ हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ कि कसो। ठिकै हो, यो सही त्यसैको लागि हो, दाजुभाइको लागि भने त्यसै दाजुभाइ साह्रो गाह्रो मात्र हो दाजुभाइ, हजुर त्यसले गर्दाखेरि हो। हजुर हजुर, हस् त अशोक रसालीज्यू हजुरलाई धेरै धेरै धन्यवाद। अशोक रसाली मेरा काका हुन्, हजुर म उसको भतिजो तारावीर रसाली हुँ। हजुर, हामीहरू दुई भाइ मिलेर आएर हामीहरूका जति पनि दाजुभाइहरू सबै आएर हामीहरूले आएर यो हामीहरूको भाइको घर एउटा बिग्रेको घर हामीहरूले आज सुधारेर जाँदाखेरि अहिले अब हामी पनि हिँड्न आँटेका छौँ। धेरै खुसी लागेको छ, जति पनि हामी लैबेखुङदेखि आएका पार्टीलाई मेरा तर्फदेखि धेरै धेरै धन्यवाद छ। साथै यो बिग्रेको घर हामीहरूले एउटा सुधारेर जाँदा उसलाई पनि धेरै हामीहरू धन्यवाद दिएर जाँदैछौँ। हजुर, अनि अब धेरै कुरो यताउता त हामी त्यति पढा लेखा पनि छैन, बोल्न जानिँदैन, कोही छैन र पनि हामीहरूले सिकेर कोही आएको हुन्न, तारावीरजी सिकेर कोही आएको हुन्न, होइन बोलेमा नै यसरी जानिन्छ र हाम्रो गोर्खाली समाज अगाडि आउनुपर्छ र बोल्नुपर्छ। हेर्नुहोस् र क्यामेराको अगाडि आइसक्दा हाम्रो नर्भस, हामी नर्भस फिल गर्छौँ, होइन त्यो चिजहरू नहुनुपर्ने हो। हाम्रो गोर्खाली समाज पनि अगाडि आउनुपर्छ र बोल्नुपर्छ र उहाँहरूले हेर्नुहोस् आज सहयोग नमागे तापनि, हजुरहरूले मद्दत नमागे तापनि हजुरहरूले एउटा रसाइली परिवार भनेको एक परिवार हो र हामी जानुपर्छ र हामी सहयोग गर्नुपर्छ भनेर हजुरहरू आएर सहयोग गर्नुभयो, यसको लागि मलाई पनि अत्यन्त खुसी लागिरहेको छ। र हस् त तारा मिन्जु हजुरलाई धेरै धेरै धन्यवाद तपाईँलाई खेमा र सबैजना अब हामी हिँड्न आँट्यौँ र सबैजनालाई धेरै धेरै धन्यवाद र हेर्नुहोस् घर उभिसकेको छ र फेरि पनि आएर सन्डेको दिन आएर फेरि यहाँ अशोक रसाइलीज्यूले भन्नुहुँदैछ टिन ठोकिदिने र फेरि पनि सहयोग पुर्याउने नै छौँ भनेर उहाँले राख्नुभयो र उहाँहरूको परिवार एकता र एक साथमा उभिएको देख्दा मलाई पनि अत्यन्त खुसी लाग्यो र हामीहरूको गोर्खाली समाज यसरी नै एकता हुनुपर्छ र एकजुट भएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र आखिरमा फेरि भन्न चाहे, इन्डियन गोर्खा भोइसले हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर पनि गरिदिनु।